हेलो एभ्रिवान, हामीले रोलिस थ्योरम पढ्यौं यो भन्दा अगाडि। अब नेक्स्ट टपिक हाम्रो छ लाग्रान्जेस मीन भ्यालु थ्योरम। यसलाई जस्ट मीन भ्यालु थ्योरम भने पनि हुन्छ है, लाग्रान्जेस मीन भ्यालु थ्योरम। यसको स्टेटमेन्टले के भन्छ हेरौं। इफ अ फंक्शन y equal to fx be such that फर्स्टमा it is continuous in the closed interval ab। रोल्स थ्योरम जस्तै है, रोल्स थ्योरम जस्तै यो फंक्शन क्लोज इन्टरभल ab मा कन्टिन्युअस हुनुपर्छ। यानी यो जुन क्लोज इन्टरभल दिएको छ ab, त्यो भनेको x को डोमेन बुझ्न, x को भ्यालु a देखि b छ भनेर बुझ्नु पर्यो। x बिलोंग्स टु दिस इन्टरभल। अनि a देखि b मा जति पनि x को भ्यालुजहरु छन् त्यो सबै भ्यालुजहरुमा यो फंक्शन के हुन्छ त कन्टिन्युअस हुन्छ। ग्राफमा हेर्नु भने यो फंक्शनको ग्राफ मा कुनै पनि किसिमको ग्याप हुँदैन। फंक्शनको ग्राफ चाहिँ कन्टिन्युअसली रूपमा हामीले ड्रा गर्न सक्छौं a देखि b मा। सेकेन्ड कन्डिसनले भन्छ इट इज डिफरेन्शिएबल इन द ओपन इन्टरभल a, b। यानी रोल्स थ्योरम जस्तै यो फंक्शन के हुनुपर्छ त डिफरेन्शिएबल हुनुपर्छ ओपन इन्टरभल ab मा। यानी ओपन इन्टरभल भनेपछि यो a र b छोडेर a र b को भित्र जति पनि भ्यालुहरु छन् त्यो हरेक भ्यालुमा फंक्शन के हुन्छ डिफरेन्शिएबल हुन्छ। डिफरेन्शिएबल को मतलब के हो, त्यो फंक्शन को डेरिवेटिभ हामी निकाल्न सक्छौं एट एभ्री पोइन्ट इनसाइड दिस इन्टरभल। त यो फंक्शनले जब दुईटा कन्डिसन सेटिस्फाइड गर्छ त लाग्रान्जेस थ्योरमले के भनेको छ, देन देयर एक्जिस्ट एट लिस्ट वन पोइन्ट c इन ओपन इन्टरभल ab। यानी त्यो ओपन इन्टरभल ab मा एउटा पोइन्ट फेला पर्छ, कम से कम एउटा पोइन्ट त्यस्तो हुन्छ such that fb minus fa is equal to b minus a into derivative of f at c। यो हो रिजल्ट अफ लाग्रान्जेस थ्योरम। fb minus fa यो के हो त, यो हो फंक्शनल भ्यालुज। This is functional value at b, this is functional value at a, and what is b minus a? b minus a भनेको length of the interval। यसलाई के भनिन्छ, length of the interval। यानी यो जुन इन्टरभल छ यसको लेन्थ हो। अनि यो के हो, डेरिवेटिभ अफ द फंक्शन at this point c। यानी लाग्रान्जेस थ्योरमले के भन्यो कि कुनै पनि फंक्शन जब क्लोज इन्टरभलमा कन्टिन्युअस हुन्छ, ओपन इन्टरभलमा डिफरेन्शिएबल हुन्छ, त त्यो ओपन इन्टरभल भित्र एउटा यस्तो नम्बर फेला पर्छ c भनेर जुन नम्बरको लागि यो र यो के हुन्छ बराबर हुन्छ। व्हाट इज दिस? दिस इज द डिफरेन्स अफ फंक्शनल भ्यालुज एट एन्ड पोइन्ट्स, अथवा यो भन्न डिफरेन्स अफ ऑर्डिनेट्स। दिस इज द ऑर्डिनेट एट पोइन्ट b, दिस इज ऑर्डिनेट एट पोइन्ट a। Hey, this is what difference of functional values at end points. And what is this? This is the length of the interval into what is this? This is the derivative of the function at point c. And this result can also be written as f dash c is equal to, hey, f dash c is equal to fb minus fa upon b minus a। यसलाई हामीले यसरी पनि लेख्न सक्छौं। त दिस इज द स्टेटमेन्ट अफ लाग्रान्जेस मीन भ्यालु थ्योरम। अब हामीले के पढ्छौं, ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ लाग्रान्जेस मीन भ्यालु थ्योरम। ओके स्टुडेन्ट्स, त हाम्रो नेक्स्ट टपिक छ ज्योमेट्रिकल मिनिङ अफ लाग्रान्जेस मीन भ्यालु थ्योरम। यानी फिगरमा, ग्राफमा यो रिजल्टले के रिप्रेजेन्ट गर्छ त्यसलाई हामी फिगरमा हेर्छौं। त पहिला फिगर गरौं, त्यसपछि ज्योमेट्रिकल मिनिङ लेखौँला। त सपोज दिस इज y एक्सिस, दिस इज x एक्सिस। ओके, अनि हामीले हाम्रो a र b, हामीसँग जुन इन्टरभल छ नि a र b, त्यसलाई हामी यहाँ देखाउँछौं। सपोज दिस पोइन्ट इज a and this point is b।
यो जुन इन्टरभल छ हाम्रो x बिलोङ्ग्स टु क्लोज इन्टरभल AB हो, यो A यो B। त यो जुन हामी B माइनस A निकाल्छौँ नि, यो B माइनस A भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो। दिस लेन्थ A देखि B सम्मको कति हुन्छ लेन्थ हो, द्याट इज B माइनस A। ओके, अनि यो ओरिजिन, यो x एक्सिस, यो y एक्सिस। अब तिम्रो आफै भन, x को भ्यालु A छ त y को केही न केही त भ्यालु हुन्छ, किनकि हाम्रो फंक्सन त के हो, हाम्रो फंक्सन हो y इक्वल टु fx। त x को भ्यालु A भयो भने y को भ्यालु कति हुन्छ, f अफ A। त मानौ fa भनेको यहाँनिर होला, केही लेन्थ सपोज गरिदिउँ, ल यो लेन्थ मान्दिउँ न, दिस लेन्थ इज fa, दिस इज fa। ओके, यो ऑर्डिनेट एट A भयो, यो लेन्थ। त यो जुन पोइन्ट छ, यो पोइन्ट को कोअर्डिनेट के भयो त, x कोअर्डिनेट यो भयो, y कोअर्डिनेट यो भयो। ओके न, दिस इज x कोअर्डिनेट A एन्ड दिस इज y कोअर्डिनेट fa। त यो पोइन्टलाई A मान्ने हो भने यसको कोअर्डिनेट्स हामी के लेख्न सक्छौं, A कमा यतापट्टि लेखौं, दिस पोइन्ट इज A, अनि यसको कोअर्डिनेट के लेखौं, A कमा f अफ A। ओके, अब B पोइन्टमा ऑर्डिनेट मानौ है, B पोइन्टमा मानौ यो होला ऑर्डिनेट B पोइन्टमा। सपोज दिस लेन्थ इज f अफ B। अब यहाँनिर हेर है, रोल्स थ्योरममा के थियो, रोल्स थ्योरममा fa इज इक्वल टु fb थियो, तर लेग्रान्जेस थ्योरममा यो दुईटा इक्वल नहुन सक्छ, इक्वल हुन पनि सक्छ, इक्वल नहुन पनि सक्छ। यानी fa र fb को बारेमा केही पनि भनेको छैन, त इक्वल हुन पनि सक्छ, नहुन पनि सक्छ। इक्वल भयो भने त ठ्याक्कै रोल्स थ्योरम भयो। त्यही भएर हामीले के लिएका छौं, fa नट इक्वल टु fb। त यो लेन्थ हेरेर थाहा हुन्छ स्टुडेन्ट, यो लेन्थ र यो लेन्थ हेरेर थाहा हुन्छ, यो fa र यो fb यो दुईटै इक्वल छैन। त यो जुन पोइन्ट छ, यो पोइन्टलाई हामी के मानौ, b मानौ, त्यसको कोअर्डिनेट के भयो, दिस इज x कोअर्डिनेट, यो b इज द x कोअर्डिनेट and f of b is the y coordinate। अब हाम्रो ग्राफ A देखि लिएर B सम्म कन्टिन्युअस छ। अब यो ग्राफ ड्र गरौँ। अब ग्राफ जसरी ड्र गरे, यहाँबाट सुरु हुन्छ, यहाँ गएर एन्ड हुन्छ। जसरी ड्र गरे हामीले यसरी ड्र गर्न सक्छौं, हामीले यसरी ड्र गर्न सक्छौं, हामीले यसरी गएर यसरी ड्र गर्न सक्छौं, हैन, यसरी गएर यसरी ड्र गर्न सक्छौं। बस कन्टिन्युअस हुनु पर्यो, बीचमा केही पनि ग्याप हुनु भएन। त हामीले ग्राफलाई यसरी ड्र गरौँ है त, ग्राफलाई यसरी ड्र गरौँ। यसरी ड्र गरौँ, ठीक छ स्टुडेन्ट्स, यो भयो ग्राफ। अझै यसलाई राउन्ड बनाइदिउँ यसरी। त दिस इज द कन्टिन्युअस ग्राफ। अनि यो ग्राफ हेर्दाखेरि पनि कन्टिन्युअस हुनु पर्यो स्टुडेन्ट्स, यो कन्टिन्युअस छ। अनि डिफरेन्सिएबलको मतलब मैले पहिल्यै भनिसकेको छु रोल्स थ्योरममा कि यो AB भित्र जति पनि पोइन्ट छ, हरेक पोइन्टमा डिफरेन्सिएबल छ। जस्तै मैले यो ग्राफको यो पोइन्ट लिन्छु, त यसमा पनि डिफरेन्सिएबल छ। डिफरेन्सिएबल हुनुको मतलब हामीले यो पोइन्टमा एउटा टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं, यो पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं, हरेक पोइन्टमा हामीले एउटा टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं। कतिवटा टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं त, इन्फाइनाइट वटा। यो AB भित्र जतिवटा पोइन्ट हुन्छ, हरेक पोइन्टमा टेन्जेन्ट लाइन ड्र गर्न सकिन्छ, किनकि हरेक पोइन्टमा डिफरेन्सिएबल छ। र डिफरेन्सिएबल हुनुको मतलब डेरिभेटिभ निकाल्न सक्छौं, डेरिभेटिभ निकाल्नुको मतलब स्लोप निकाल्न सक्छौं, र स्लोप कसको हुन्छ त, टेन्जेन्टको। त्यसैले we can draw a tangent at each point of this curve। ओके, डिफरेन्सिएबल को मतलब के हो? अब डिफरेन्सिएबल को मतलब त तिमीहरु बुझ्यौ, तर यो जुन रिजल्ट छ, व्हाट इज दिस? हामीलाई थाहा छ यो हो स्लोप। कसको स्लोप? टेन्जेन्ट को। कुन पोइन्टमा? सी पोइन्टमा। डेरिभेटिभले के जनाउँछ? स्लोप। कसको? टेन्जेन्ट को। कुन पोइन्टमा टेन्जेन्ट छ? सी पोइन्टमा। सी कहाँनिर छ? सी कहाँनिर छ? त अहिले म फिगरमा देखाउँछु। यो भित्र कतै न कतै सी होला। ओके, अनि यो राइट ह्यान्ड साइड हेर त, व्हाट इज दिस? व्हाट इज दिस? यो स्लोप हो टेन्जेन्ट को। त यो के हो? त स्लोपसँग इक्वल हुन सक्छ।
यो यदि टेन्जेन्टको स्लोप हो त यो पनि केही न कसैको त स्लोप होला नि, स्लोप त स्लोपसँग इक्वल हुन्छ। त यसलाई बुझ्नको लागि यो ए र बी लाई जोइन गरेर हेरौँ त स्टुडेन्ट के आउँछ। इफ वी जोइन ए एन्ड बी, what do we get? We get a chord. This is a chord. ए र बी लाई जोइन गर्ने chord हो। तिम्रो भन यो chord को स्लोप के हुन्छ? यो chord को स्लोप के हुन्छ त? यो त स्ट्रेट लाइन हो। स्लोप निकाल्ने फर्मुला के हो? स्लोप निकाल्ने फर्मुला y2 minus y1 upon x2 minus x1। यो फर्मुला कतिखेर युज गर्छौं? जब कुनै स्ट्रेट लाइन दुईटा पोइन्टबाट पास हुन्छ। त यो कर्ड पोइन्ट ए बाट पास भएको छ, पोइन्ट बी बाट पास भएको छ। त ए को जुन कोअर्डिनेट छ a, f ए, यो भयो x1 y1। यो जुन फर्मुला युज गर्छौं नि यो हो x1 y1 अनि यो पोइन्ट के भयो हाम्रो लागि x2 y2 भयो। त यसको स्लोप निकाल्ने हो भने त y2 minus y1 y2 minus y1 त दिस इज y2 एन्ड दिस इज y1 भनेपछि के आयो त? f of b आयो कि आएन? दिस इज y2 एन्ड दिस इज y1। fa minus fb आयो, सरी fb minus fa आयो। एन्ड व्हाट इज x2? x2 भनेको b, यहाँ b आयो। एन्ड व्हाट इज x1? x1 भनेको a। अब हेर त यो भनेको त यो हो नि, मतलब यो जुन राइट ह्यान्ड साइडमा जुन क्वान्टिटी यहाँ देखिरहेछौ यो वास्तवमा के हो त? स्लोप हो। कसको स्लोप हो? कर्डको। कस्तो कर्ड? ए र बी लाई जोइन गर्ने। दिस इज द स्लोप अफ द कर्ड एन्ड दिस इज व्हाट? दिस इज द स्लोप अफ टेन्जेन्ट एट पोइन्ट सी। अब यो चाहिँ टेन्जेन्टको स्लोप, यो चाहिँ कर्डको स्लोप। अब टेन्जेन्टको स्लोप र कर्डको स्लोप इक्वल छ, यसको मतलब के हो? तिमीलाई थाहा हुन्छ, तिमीलाई थाहा होला कि कस्ता लाइनहरुको स्लोप इक्वल हुन्छ। त हामीलाई थाहा छ जब दुईटा लाइन प्यारलल हुन्छन् तिनीहरुको स्लोप इक्वल हुन्छ। दुईटा प्यारलल लाइनको स्लोप इक्वल हुन्छ। त्यसको मतलब के भयो? टेन्जेन्टको स्लोप र कर्डको स्लोप इक्वल छ। यसको मतलब भयो टेन्जेन्ट इज प्यारलल टु दिस कर्ड। टेन्जेन्ट इज प्यारलल टु दिस कर्ड। त हामीले एउटा टेन्जेन्ट ड्र गरौँ स्टुडेन्ट, जुन यो एबी सँग ठ्याक्कै के होस् त? प्यारलल होस्। एबी सँग ठ्याक्कै प्यारलल हुने गरी टेन्जेन्ट ड्र गर्छौं। जस्ट केसँग प्यारलल हुनु पर्यो? एबी सँग। त यहाँनिर एउटा टेन्जेन्ट भयो, यानी यो पोइन्टमा जुन टेन्जेन्ट छ यो टेन्जेन्ट यो कर्डसँग प्यारलल छ र यो जुन पोइन्ट छ नि हो यही पोइन्टमा यो पोइन्टको कोरस्पोन्डिङ जुन एक्स एक्सिसमा पोइन्ट आउँछ हो दैट पोइन्ट इज सी। सी पोइन्टको डेरिभेटिभ यानी सी भनेको त एबी भित्र छ, सी को कोरस्पोन्डिङ एउटा पोइन्ट हुन्छ कहाँ? कर्भमा। अनि त्यो पोइन्टलाई हामी ठुलो सी मानौं। यो ठुलो सी मा जुन टेन्जेन्ट लाइन छ त्यो टेन्जेन्ट लाइन ठ्याक्कै एबी सँग प्यारलल हुन्छ। बुझ्यौ? त दिस इज द ज्योमेट्रिकल मिनिङ अफ लाग्रान्जेस मीन भ्यालु थ्योरम। के बुझ्यौ? लाग्रान्जेस मीन भ्यालु थ्योरमले के भन्छ कि कुनै फंक्सन कन्टिन्युअस छ, डिफरेन्सिएबल छ, त त्यो कर्भमा एउटा यस्तो पोइन्ट आउँछ जुन पोइन्टमा लिएको टेन्जेन्ट ठ्याक्कै कर्डसँग प्यारलल हुन्छ। दिस इज द कर्ड एन्ड दिस इज द टेन्जेन्ट। यो टेन्जेन्टको स्लोप हो। व्हाट इज स्लोप? एफ डैश सी। एफ डैश सी इज द स्लोप अफ दिस टेन्जेन्ट। र यो जुन सी हुन्छ नि ठ्याक्कै सी भनेको त एबी को पोइन्ट हो, सी को कोरस्पोन्डिङ पोइन्ट हुन्छ कर्भमा, त्यो पोइन्टमा टेन्जेन्ट एबी सँग प्यारलल हुन्छ। जसरी पनि यो कर्भ ड्र गर। मानौ यो कर्भलाई मैले यसरी ड्र गरेको भए त योसँग प्यारलल यहाँनिर हामीले एउटा टेन्जेन्ट लाइन ड्र गर्न सक्छौं यो पोइन्टमा, अनि यो पोइन्ट के हुन्थ्यो त? सी हुन्थ्यो। जसरी पनि ड्र गर, एउटा पोइन्ट आउँछ जुन पोइन्टको टेन्जेन्ट कर्ड एबी सँग प्यारलल हुन्छ। बुझ्यौ है?
अब यो फंक्सन त डिफरेन्शिएबल छ भने यो कर्भ भरि नै टेन्जेन्ट हुन्छ, यो पोइन्टमा टेन्जेन्ट हुन्छ, यो पोइन्टमा टेन्जेन्ट हुन्छ, यो पोइन्टमा थुप्रो टेन्जेन्टहरु छन्। ती टेन्जेन्टहरु मध्ये एउटा त्यस्तो टेन्जेन्ट छ, कम से कम एउटा टेन्जेन्ट जुन AB सँग प्यारलल हुन्छ। एक भन्दा बढी पनि हुन सक्छ स्टुडेन्ट। यदि मैले तिमीलाई फिगर देखाउँछु भने यहाँ आएर मानौ जस्ट रफ फिगर हेर, y एक्सिस यो x एक्सिस, यो अर्डिनेट एट A, यो अर्डिनेट एट B। ल फिगर यसरी देखाउँछु, यसरी हेर, यो हो हाम्रो कर्ड, A र B लाई जोइन गर्ने कर्ड। अब भन यो सँग प्यारलल एउटा यहाँनिर हुन्छ टेन्जेन्ट, त यो पोइन्ट आयो C है, अनि फेरि यो सँग प्यारलल एउटा यहाँनिर आउँछ टेन्जेन्ट। हेर त दुईटा टेन्जेन्ट हुन सक्छ नि त। त्यही भएर त्यहाँ भनेको छ देयर एक्जिस्ट एट लिस्ट अ पोइन्ट C, कम्तीमा एउटा पोइन्ट त स्योर हुन्छ, केही भएन भने एउटा त हुन्छ। एक भन्दा बढी जति पनि हुन सक्छ, एक भन्दा बढी जति पनि हुन सक्छ। त यो पनि C हो, यो पनि C हो, यो C1 C2 मान्न सक्छौ, बुझ्यौ? त यो भयो ज्योमेट्रिकल मिनिङ। एक्जाममा ज्योमेट्रिकल मिनिङ सोध्यो भने स्टुडेन्ट्स यो फिगर कोर्ने र यसलाई अलिकति डिस्क्राइब गरिदिने, धेरै लामो लेख्नु पर्दैन, म लेखेर तिमीलाई देखाउँछु हेर। त यो भयो ज्योमेट्रिकल मिनिङ हेर है, यसरी लेख्ने। ज्योमेट्रिकली Lagrange's mean value theorem says that if a function is continuous in closed interval AB and differentiable in open interval AB, then there is a point C, अनि मैले C को कोअर्डिनेट लेखेको छु, यो फिगरमा यहाँनिर छ C, फिगरमा यो C हो, अनि C को x कोअर्डिनेट यो स्मल c, यो लेन्थ हो x कोअर्डिनेट, र यो जुन लेन्थ हो यो लेन्थ f of c हो, फंक्शनल भ्यालु एट c, दिस इज y कोअर्डिनेट f of c, ठीक छ। त देयर इज अ पोइन्ट c on the कर्भमा एउटा त्यस्तो पोइन्ट आउँछ इन बिट्विन a and b, a र b को भित्रतिर, such that the tangent at c मतलब यो पोइन्टमा is parallel to the chord AB, ठ्याक्कै यो chord AB सँग parallel हुन्छ। त this is the geometrical meaning of Lagrange's mean value theorem। अब एउटा एक्जाम्पल गरौँ। ओके फ्रेंड्स, त एउटा एक्जाम्पल हेर, भेरिफाई Lagrange's mean value theorem for the function, यानी Lagrange's mean value theorem ले भनेको कुरा सही छ, यो एक्जाम्पलबाट भेरिफाई गर्ने। फंक्सन दिएको छ अनि क्लोज इन्टरभल दिएको छ, यानी यो x बिलोंग्स टु 1,5। त पहिलो कुरा Lagrange's mean value theorem कतिखेर एप्लाई गर्छ? त Lagrange's mean value theorem एप्लाई हुनको लागि त्यो फंक्सनले दुईटा कन्डिसन सेटिस्फाइड गर्नुपर्छ, दिएको क्लोज इन्टरभलमा कन्टिन्युअस हुनुपर्छ र ओपन इन्टरभलमा डिफरेन्शिएबल हुनुपर्छ। त फंक्सन हेर त, फंक्सन के हो? यो क्वाड्रेटिक फंक्सन हो, यो पोलिनोमियल फंक्सन हो। हामीलाई थाहा छ कुनै पनि पोलिनोमियल फंक्सन जहिले पनि कन्टिन्युअस हुन्छ र डिफरेन्शिएबल हुन्छ हरेक भ्यालुको लागि। यहाँ त जस्ट 1,5 भित्र चेक गर्नु छ। इन फ्याक्ट यो जुन x छ नि, x बिलोंग्स टु रियल नम्बर लियो भने हरेक रियल नम्बरको लागि यो फंक्सन कन्टिन्युअस र डिफरेन्शिएबल हुन्छ। त हामीले यहाँ लेख्न सक्छौं, सिन्स द फंक्सन इज पोलिनोमियल अफ सेकेन्ड डिग्री, कुनै पनि डिग्रीको होस्, so the function is continuous in the closed interval AB and differentiable in the open interval 1,5। त्यसलाई भाषामा यसरी लेख्ने। त पोलिनोमियल फंक्सन आउने बित्तिकै यो हामीले लेख्न सक्छौं, क्लियरली द गिवन फंक्सन इज कन्टिन्युअस इन द क्लोज्ड इन्टरभल 1,5 and differentiable in open interval, ओहो AB हैन 1,5, एकछिन स्टुडेन्ट्स, डिफरेन्शिएबल जहिले पनि ओपन इन्टरभलमा 1,5। अनि कसैले भन्ला सर यो फंक्सन क्लोज इन्टरभलमा कन्टिन्युअस के डिफरेन्शिएबल छैन? त मैले अघि नै भनिसके, x को जुनसुकै भ्यालु होस्, एभ्री रियल नम्बरको लागि यो फंक्सन डिफरेन्शिएबल छ के। त हामीलाई जस्ट
ओपन इन्टरभलमा चाहियो त मजाले ओपन इन्टरभलमा डिफरेन्सिएबल हुन्छ। त दुईटा कन्डिसन सेटिस्फाइड भइसक्यो है। क्लियरली द फंक्शन इज कन्टिन्युअस एन्ड डिफरेन्सिएबल बिङ अ, यहाँ कारण लेखिदिएको छु, बिङ अ पोलिनोमियल फंक्शन। अब हामीले भेरिफाई गर्नु छ त हामीलाई के कुराहरू चाहियो त हेर, y भनेको नै के हो त फंक्शन हो। त हाम्रो फंक्शन दिएको छ x² माइनस 2x प्लस 4 अनि व्हाट इज द इन्टरभल, हामीसँग इन्टरभल दिएको छ 1,5 यानी यहाँबाट a को भ्यालु 1 र b को भ्यालु कति 5। हामीले चाहियो फंक्शनल भ्यालु एट इन्ड पोइन्ट। त हामीले के निकाल्नु f अफ a अनि a भनेको कति, a भनेको 1। त लेट अस फाइन्ड फंक्शनल भ्यालु एट 1। त पुट गर्देऊ, x को सट्टामा 1 पुट गर्देऊ। त जहाँ जहाँ x छ 1 राख। त यहाँ x² छ, त्यहाँ 1² 2 इन्टु यहाँ हेर x छ 1 प्लस 4 कति आयो, यो भयो 1, यो भयो माइनस 2, यो भयो 4, 4 प्लस 1 5, 5 माइनस 2 यो भयो 3। त फंक्शनल भ्यालु एट इन्ड पोइन्ट आयो। नाउ फंक्शनल भ्यालु एट इन्ड पोइन्ट b निकाल, b भनेको कति हो त 5। अब x को ठाउँमा 5 पुट गर। त यहाँ x² छ 5² माइनस 2 इन्टु x, x भनेको 5 प्लस 4। त क्याल्कुलेसन गरौँ, 5² भनेको 25, 2 इन्टु 5 भनेपछि 10 प्लस 4 कति आयो त 25 माइनस 10 15, 15 प्लस 4 19, यो आयो 19। त फंक्शनल भ्यालु एट a आयो 3, फंक्शनल भ्यालु एट b आयो 19। अब यो f र fb इक्वल हुन जरुरी छैन स्टुडेन्ट, त्यो त रोल्स थ्योरममा हो के। f र fb को भ्यालु जे पनि हुन सक्छ, त यहाँ 3 छ यहाँ 19 छ। अब हामीले चाहियो डेरिभेटिभ, किन डेरिभेटिभ पनि त युज हुन्छ f डैश c। त यो फंक्शनलाई डेरिभेटिभ गर, यो फंक्शनलाई त्यहाँ डाइरेक्ट लेख्ने हो, यहाँ लेख्नु पर्दैन डिफरेन्शिएटिङ, सिधै लेख्देऊ f डैश x, f को डेरिभेटिभ x को रेस्पेक्टमा। त कन्फ्युज नहो, यहाँनिर dy बाइ dx भनेको पनि त्यही हो के f डैश x। ल डेरिभेटिभ गरौँ, f डैश x² को डेरिभेटिभ पावर अनुसार 2x, x को डेरिभेटिभ 1 बच्छ 2, 4 को डेरिभेटिभ 0 अनि यसमा पुट गर्देऊ, के पुट गर्देऊ x इज इक्वल टु c। त हामीले के पाउँछ f डैश c, x को ठाउँमा c राख। त यो भयो 2 इन्टु c माइनस 2। अब यहाँनिर के लेख्ने, सिन्स द फंक्शन इज कन्टिन्युअस एन्ड डिफरेन्सिएबल, अथवा यसरी बुझौँ सिन्स द फंक्शन सेटिस्फाइज two conditions of Lagrange's mean value theorem. So by Lagrange's mean value theorem there is a point C in the open interval such that until Lagrange's mean value theorem को जुन स्टेटमेन्ट छ त्यसलाई युज गरेर C को भ्यालु निकाल्ने हो। ठीक छ, त्यसपछि हामीले के लेख्ने त यहाँ हेर, यहाँ स्टुडेन्ट्स यसै लेख्ने, since the two conditions of Lagrange's mean value theorem are satisfied so there exist यो म्याथमेटिक्समा एउटा यो सिम्बल युज गरिन्छ है, यो उल्टो e, यसले के जनाउँछ there exist। so there exist at least one c in open interval 1,5 such that, यानी त्यो फंक्शनले दुईटा कन्डिसन सेटिस्फाइड गर्यो, त्यसैले हामीले लेग्रान्जेस मिन भ्यालु थ्योरमलाई एप्लाई गर्न सक्छौं। त लेग्रान्जेस मिन भ्यालु थ्योरमले के भन्यो कि त्यो इन्टरभलमा कम से कम एउटा पोइन्ट c आउँछ सच दैट, र त्यसको जुन स्टेटमेन्ट छ सच दैट, यो वाला सच दैट f डैश c इज इक्वल टु के हुन्छ त f अफ b माइनस f अफ a अपन b माइनस a। यो हामीले युज गर्दिने र यसैबाट हामीले c को भ्यालु निकाल्ने हो स्टुडेन्ट्स है। यो कहाँबाट आयो त जुन हामीले स्टेटमेन्टमा लेखेका थियौं नि हो त्यो हो। त अब सबै भ्यालुलाई पुट गर्दियौ आइहाल्छ।
ओके दिस इम्प्लाइज व्हाट इज एफ डैश सी त यहाँ हेर यहाँ छ एफ डैश सी 2c - 2 यहाँ राखिदेऊ 2c - 2 व्हाट इज एफ बी फंक्शनल भ्यालु एट बी निकालेका छौं एफ बी भनेको 19 ठीक छ त यो भयो 19 व्हाट इज एफ ए भनेको कति निकालेका छौं 3 एन्ड व्हाट इज बी बी भनेको 5 व्हाट इज ए भनेको 1 हैन यही त हो बी भनेको 5 ए भनेको 1 एफ ए भनेको 3 अनि एफ बी भनेको 19 ओके यो आयो स्टुडेन्ट्स अलिकति यसलाई क्याल्कुलेसन गरौँ यो भयो 2c - 2 19 - 3 कति भयो त 16 भयो 5 - 1 कति भयो 4 भयो यो र यो क्यान्सल गरिदेऊ त यो आयो 2c - 2 = 4 अनि 2c = 6 अनि यहाँ लेखौँ अब दिस इम्प्लाइज c = 3 अब हेर त यो 3 1 भन्दा ठुलो 5 भन्दा सानो हुन्छ कि हुँदैन 1 र 5 को भित्र त पर्छ नि 3 त लाग्रान्जेस मिन भ्यालु थ्योरमले भन्ने कुरा त एकदम सही रहेछ कि कन्टिन्युअस र डिफरेन्सिएबल हुने बित्तिकै त्यो इन्टरभलमा एउटा यस्तो पोइन्ट 3 आयो जसको लागि यो र यो के हुन्छ बराबर हुन्छ त c को जुन भ्यालु आयो त्यो भ्यालु ओपन इन्टरभलमा छ कि छैन चेक गर्ने जुन इन्टरभल दिएको हुन्छ क्लोज इन्टरभल त हामीले चेक गर्ने हो ओपन इन्टरभल अनि 1 भन्दा ठुलो हुनु पर्यो 5 भन्दा सानो हुनु पर्यो त यहाँ निर c को भ्यालु यहाँ पर्छ अनि त्यसपछि लेखिदिने हेन्स लाग्रान्जेस थ्योरम इज भेरिफाइड हेन्स लाग्रान्जेस मीन भ्यालु थ्योरम इज भेरिफाइड मतलब सही रहेछ त एक्जाममा भेरिफिकेसन सोध्यो भने यतिसम्म गर्ने हो अब यसलाई बुझाउनको लागि अब फिगर पनि ड्रा गर्न सकिन्छ तर जरुरी छैन यो त तिमीलाई क्लियर होस् भनेर फिगर देखाउन सकिन्छ अब यसको फिगर देखाउनु छ भने यस्तो हो है त हेरौँ एकचोटी यसको फिगर कस्तो हुन्छ त यसको फिगर हेर्न मन लाग्यो भने यहाँ हेरौँ x एक्सिस y एक्सिस र हाम्रो इन्टरभल के दिएको छ 1,5 त मानौ यहाँनिर 1 हो यहाँनिर 5 हो अनि यो भयो a है यो भयो a यो भयो b अनि 1 मा फंक्शनल भ्यालु कति आएको छ 3 त मानौ यो 1 2 3 सपोज दिस इज 3 है यो लेन्थ कति हो त 3 हो यो पोइन्ट हो a मानौ यो 3,1,3 5 मा फंक्शनल भ्यालु कति छ 19 धेरै ठुलो छ मानौ यता कति होला 90 ल फेरि माथि नजाऊ यहाँ यो मान्दिम ल यो लेन्थ के हो त यो हो 19 यो 19 अनि यो पोइन्ट के हो त b भयो अनि 1 र 5 को बीचमा कतै के पर्छ त 3 पर्छ c को भ्यालु 3 आएको छ त 1 ठ्याक्कै 1 र 5 को बीचमा त 3 पर्छ यहाँनिर मानौ ठ्याक्कै यहाँनिर अब यो कर्भ कस्तो हुन्छ त यो कर्भ त क्वाड्रेटिक हो दिएको फंक्सन हेर त क्वाड्रेटिक हो अनि x स्क्वायर को कोएफिसिएन्ट के छ पोजिटिभ त जब x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ हुन्छ यसको मतलब यसको कर्भ हो अपवर्ड प्याराबोला क्वाड्रेटिक इक्वेसन को ग्राफ कि त अपवर्ड हुन्छ कि त डाउनवर्ड हुन्छ अपवर्ड कतिखेर हुन्छ जब x स्क्वायर को कोएफिसिएन्ट पोजिटिभ छ त यो अपवर्ड प्याराबोला हो त हामीले जस्ट अनि यो a र b लाई जोइन गर्देऊ किनकि कर्ड बन्छ नि त एउटा यो कर्ड भयो अनि हाम्रो जुन कर्भ बन्छ त्यो कर्भ को टोटल फिगर चाहिएन खाली 1 देखि 5 मा कस्तो होला त डाउनवर्ड प्याराबोला हो त डाउनवर्ड प्याराबोला हुनको लागि त यस्तो हुनु पर्यो यस्तो यो यस्तो हुन्छ प्याराबोला है अझै यसलाई यसरी भनौं न यसरी हुन्छ यो प्याराबोला यस्तो टाइपको हुन्छ प्याराबोला यस्तो टाइपको त हामीले सबै चाहिदैन खाली यही भित्रको चाहियो 1 देखि 5 सम्मको कर्भ चाहियो
त ठ्याक्कै यो देखाइदिउँ न यसरी। अनि यो पोइन्टमा के हुनु पर्यो त टेन्जेन्ट हुनु पर्यो। त यो ग्राफ यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। अनि यो हाम्रो के हो त 3 हो, यो c को भ्यालु के, c को भ्यालु 3 आएको छ नि। अनि 3 अनुसारको जुन यो ग्राफमा पोइन्ट आउँछ हो यो पोइन्टमा टेन्जेन्ट लाइन के हुन्छ, यो पोइन्टमा टेन्जेन्ट लाइन त्यो AB सँग प्यारलल हुन्छ। दिस इज द टेन्जेन्ट एट दिस पोइन्ट, कर्ड AB सँग प्यारलल हुन्छ। त फिगर देखाउन जरुरी छैन। जब हामी वास्तवमा A र B को, जस्तै A को कोअर्डिनेट के आयो, यो x को भ्यालु 1 y को भ्यालु 3, A को कोअर्डिनेट 1,3 हो कि हैन। अनि B को कोअर्डिनेट x को भ्यालु 5 y को भ्यालु 19, यसको भयो 5,19 ठीक छ नि। अनि यसको स्लोप निकाल्न सकिन्छ। ल 2 पोइन्ट फर्मुलाले स्लोप निकाल त y2 minus y1 19, y2 minus y1 19 minus 3 upon 5 minus 1, y2 minus y1 upon x2 minus x1 कति आयो 19 minus 3 16, यो भयो 4। यानी यसको स्लोप कति रहेछ त 4 रहेछ। अब हामी टेन्जेन्टको स्लोप निकालौँ। त टेन्जेन्टको स्लोप निकाल्नको लागि हामीले डेरिभेटिभ त निकालेका छौँ। हाम्रो डेरिभेटिभ कति थियो f डैश c, यहाँ हेर त, यहाँ हेर f डैश c कति आएको छ, f डैश c भनेको 2c minus 2। अनि c को भ्यालु कति आएको छ 3। अब c को ठाउँमा 3 राख त 2 into 3 6, 6 minus 2 4। त हेर्यो यसको स्लोप पनि कति आयो त 4 नै आयो। मतलब यो पोइन्टको टेन्जेन्ट र यो कर्ड वास्तवमा प्यारलल छ, दुईटैको स्लोप इक्वल भयो। खैर यो फिगर यसमा देखाउन जरुरी छैन। एक्जाममा भेरिफिकेसन आयो भने जस्ट यहाँसम्म लेख्ने, लास्टमा भनिदिने हेन्स लाग्रान्जेस मिन भ्यालु थ्योरम इज भेरिफाइड। आई होप तिमीहरूले बुझेको होला लाग्रान्जेस मिन भ्यालु थ्योरम। अनि एकछिन फेरि एउटा कुरा के याद गर कि लाग्रान्जेस मिन भ्यालु थ्योरम अप्लाई हुनको लागि कन्डिसन के हुनु पर्यो, कन्टिन्युअस र डिफरेन्सिबल हुनु पर्यो। कन्टिन्युअस छैन भने फेरि एप्लाई हुँदैन, डिफरेन्सिबल छैन भने एप्लाई हुँदैन। अब कन्टिन्युअस छैन भने यसको मतलब ग्राफमा ग्याप भयो, ग्याप भएपछि हामीले टेन्जेन्ट लाइन ड्र गर्न सक्दैनौँ। अब डिफरेन्सिबल छैन भने टेन्जेन्ट नै हुँदैन। डिफरेन्सिबल हुनुको मतलब त टेन्जेन्ट हुनु हो हैन। त कन्टिन्युअस छैन भने नट अप्लाइड, डिफरेन्सिबल छैन भने नट अप्लाइड है लाग्रान्जेस मिन भ्यालु थ्योरम। ओके, यसपछि हामीले अब एक्सरसाइजका केही क्वेशन्सहरु सल्भ गर्छौं है प्र्याक्टिसको लागि। त्यसमा यति राखौं।